imagecover.com। पाल्पाको पाल्पा जिल्ला अस्पतालको सेवा प्रवाह निकै कमजोर बनेको छ। स्वास्थ्य बीमा गरेकाहरू सरकारी स्वास्थ्य संस्थामा जानुपर्ने भएकाले बिरामीहरू यस अस्पतालमा आउने गरेका छन्। तर अधिकांश बिरामीलाई उपचारका लागि अन्यत्रै पठाइने हुँदा यो अस्पताल बिरामी रेफर सेन्टर जस्तै बनेको हो। एकजना स्थायी र चारजना अस्थायी डाक्टरको दरबन्दी रहेको अस्पतालमा दैनिक 800 देखि 1000 बिरामीहरू उपचारका लागि आउने गर्दछन्। लुम्बिनी मेडिकल कलेज युनाइटेड मिशन अस्पतालमा उपचार गर्ने गरी बीमा गरेका करिब 80,000 देखि 90,000 बीमितहरू सुविधाविहीन स्वास्थ्य संस्थामा गाभिदा समस्या थपिएको हो। अस्पताल प्रशासन र स्थानीय सरकारको लापरवाहीका कारण अपाङ्गता भएका ज्येष्ठ नागरिक तथा अशक्तलाई झन कठिन भइरहेको छ। स्वास्थ्य उपचारका लागि गरिएको स्वास्थ्य बीमा कार्यक्रमको उपचार तथा रेफर केन्द्र एकद्वार प्रणाली भएका कारण बिरामीहरूले झन्झट बेहोर्नु परेको सेवाग्राहीको गुनासो छ। लाइनको व्यवस्था छैन, लाइनको व्यवस्थित हुनुपर्छ यहाँ, र औषधि गर्न आउने वृद्धहरूलाई अशक्त अवस्थामा आएर त बिरामी त त्यसैले अब फेन्ट हुने जस्तो सम्भावना देखिएको यहाँ मिसन जाँदाखेरि नि हामीहरूलाई फर्काइदिनु भयो, अनि रिफर कार्ड लिएर आउनुहोस् अनि औषधिहरू पाइन्छ भन्नुभयो र अनि आएको अस्ति पनि आएँ, तपाईँको यो दर्ता भइसक्यो होइन भन्नुभयो, अनि फेरि आज पनि बिहान 9 बजीदेखि आएको लाइनमा छु, टिकट अझै पाइहालिनँ। अब यहाँ चाहिँ साधन स्रोतहरू पर्याप्त मात्रामा नभएर होला, मान्छेहरू चाहिँ अधिकांश मान्छेहरू लुम्बिनी मेडिकल कलेज प्रवास र चाहिँ मिसन हस्पिटलकै लागि रिफर गर्न आएको देखेछु। एउटा ज्येष्ठ नागरिकको छुट्टै कक्ष हुनु पऱ्यो टिकट लिने ठाउँ, अर्को यो लाइन मिलाउने गाह्रो हुनु पऱ्यो। सरकारले सरकारी स्वास्थ्य संस्थामा सेवा सुविधा, भौतिक पूर्वाधारको व्यवस्थापन र विशेषज्ञ बिना जिम्मेवारी सुम्पिँदा उपचारमा सेवाग्राहीले शास्ति बेहोर्नु परेको छ। यता पाल्पा अस्पतालका प्रशासन प्रमुख चिरञ्जीवी घिमिरे भौतिक पूर्वाधार र विशेषज्ञ डाक्टर नहुँदा अस्पताल रेफर सेन्टरमा रूपान्तरित भएको बताउनुहुन्छ। औषधि हामी सा नेपाल सरकारले दिनुपर्ने औषधि सबै छ, हामी दिइरहेका छौँ। त्यो बाहेक अब हजार थरी कति थरी चाहिने औषधि त हामीसँग चाहिँ छैन, बजेटको पनि अभाव छ, त्यो पनि कर्मचारी अभाव छ, विशेषज्ञ अभाव छ, सबै गरेर रिफर गर्नु परिरहेको छ। जस्तै अर्थोपेडिक सर्जन चाहियो अनि नाक कान घाँटी विशेषज्ञ यस्तो यहाँका नभए रिफर गर्नु परिहाल्यो। स्वास्थ्य बीमा र सरकारी स्वास्थ्य संस्थालाई अझ बढी प्रभावकारी बनाउँदै थप जिम्मेवार बनाउन खोजिए पनि पूर्व तयारी नगर्दा झन कमजोर हुँदै गएका छन्। इमेज समाचारका लागि पाल्पाबाट सीता पाण्डेको रिपोर्ट। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो